हिन्दू धर्मावलम्बीहरूको पवित्र धर्मस्थल कैलाश पर्वत र मानसरोवर तालको दर्शन गर्न वर्षेनी हजारौं तीर्थयात्रीहरू छिमेकी राष्ट्र भारत र संसारभरि रहेका हिन्दू धर्मावलम्बीहरू नेपाल हुँदै चीनको शासित क्षेत्र तिब्बतमा रहेको कैलाश पर्वतको यात्रा गर्दछन्। हाम्रो टिम जो बेलायतमा बस्ने भारतीय मूलका हिन्दू धर्मावलम्बीहरू काठमाडौँबाट अरनीको राजमार्ग हुँदै बिहानको नास्ता गरी अगाडि बढ्ने क्रममा देखिने दोलालघाटको पुल पार गरी सुनकोशी र भोटेकोशीको किनार वरिपरि देखिने प्राकृतिक सुन्दरता अँगाल्दै तातो पानी पुगी केही बेर आराम गर्दछ। मितेरी पुल पार गरी तिब्बतको पहिलो सहर जाङमु, जसलाई नेपालीमा खासा भनिन्छ, त्यहाँ पुगियो। यात्रामा रहेका सबै तीर्थयात्री तिब्बत प्रवेश गर्दा चाहिने अनुमति पत्र तिब्बतको अध्यागमनमा देखाई सबै आवश्यक प्रक्रिया पूरा गरी जाङमु सहरको रमझम दृश्य हेर्दै गन्तव्य स्थल न्यालमतिर लागिरहेको दृश्य हो यो। जाङमुबाट न्यालम जाँदा बाटोमा पर्ने डाँडा काँडा, जंगल, भीर, पाखा, पखेरा, छहराको दृश्यले सबै तीर्थयात्री पर्यटकको मनै लोभ्याउँछ। हामीसँग जाने बेलायती भारतीय मूलका तीर्थयात्रीहरू न्यालम बजार पुगेर बासस्थानमा आफ्ना सरसामान राखी सहरको पैदल यात्रा गरी बजार अवलोकन गर्दैछन्। काठमाडौँबाट एकै दिनमा तातो पानी जाङमु हुँदै न्यालम पुग्ने भएकाले यस ठाउँमा दुई रात बिताइन्छ। हामीसँग जाने तीर्थयात्री पर्यटकहरू शाकाहारी खाना खाई आनन्द लिइरहेको दृश्य हो यो। यो टिमसँग जाने नेपाली कामदार तीर्थयात्रीहरूलाई खाना बनाउन पोख्त हुन्छन् र त्यसका लागि दक्ष जनशक्ति भएकाले खाना खाई खुसी भएको दृश्य यहाँ देखिन्छ। दोस्रो दिनभरि न्यालमबाट उकालो लागि लेक लाग्ने समस्याबाट बच्नका लागि माथि जाने, डाँडाबाट दृश्य हेर्ने र तीन चार घण्टापछि फर्कने गरिन्छ। हामीले बास बसेको न्यालम सहर समुद्री सतहबाट 3,750 मिटरको उचाइमा अवस्थित छ। हाम्रो टिमका तीर्थयात्रीहरू लामबद्ध रूपमा उकालो चढ्दै ढुङ्गामा बसी हात हल्लाउँदै खुसी साथ यात्रा गरिरहेका छन्। यति गरिसकेपछि लेक लाग्ने नलाग्ने समस्याको निराकरण हुन्छ। न्यालमबाट माथि डाँडामा उकालो चढ्दा शान्तिको कामना गरी टाँगिएको रङ्गी चङ्गी ध्वजा आकाशमा फरफराइरहेको देख्न सकिन्छ। गगनचुम्बी डाँडा काँडा हेर्दै चाँदी जस्तो टल्कने हिमाल र खोला नाला प्राकृतिक सुन्दरताको मजा लिँदै बसिरहेको दृश्य हो यो। यी तीर्थयात्रीहरू आफ्नै गुजराती संस्कृति र परम्परा अनुसार रमाइलो गरी गोलाकारमा नाच्दै रमाउँदैछन्। नाच्नु, गाउनु, रमाउनु हिन्दू तीर्थयात्रीहरूको विशेषता हो। यस्ता खालका यात्रामा भजन गाएर शान्तिको कामना पनि गर्ने गरिन्छ। कैलाश यात्रामा पर्ने यो दोस्रो सहर हो। यहाँ सबै टिबेटन मूलका बासिन्दाहरू बस्दछन्। तीर्थयात्रीहरू न्यालमबाट साँगातर्फ प्रस्थान गर्न लागिरहेका छन् भने कोही गाडीमा चढेर अगाडि बढिरहेको दृश्य देख्न सकिन्छ।
सागा जाने क्रममा 5050 मिटरको उचाइमा रहेको यालुङला पास हो यो, जुन ठाउँबाट सेता हिमाल र त्यसको मुनि मरुभूमि जस्ता नाङ्गा डाँडाहरू देखिन्छन्। यहाँ एउटा ठूलो गेट छ जसले सबैलाई स्वागत गरिरहेको छ, जुन गेटमा राता, सेता, पहेला, ध्वजा, लुङदारबाट सुसज्जित र राम्रो पहिचान दिइरहेको छ। यहाँबाट गौरी शङ्कर सिसा पाङमा राम्रोसँग देखिन्छ। आजको गन्तव्य स्थान पुग्नु अघि आउने पेखुचु तालको मनोहर दृश्य हेर्दै 40 मिनटको अन्तरालपछि नुनिलो ताल देख्न पाइयो। हिन्दूहरूले मान्ने पवित्र नदी ब्रह्मपुत्र, जुन कैलाश पर्वतबाट हिउँ पग्लेर निस्किएको नदी, तिब्बतको विभिन्न क्षेत्र ठाउँ हुँदै पवित्र होली नदी गङ्गामा गएर मिसिन्छ। यो रमणीय साँगा बजार बिजुली, टेलिफोन र बास बस्नका लागि सुविधायुक्त सहर हो। आज हामी साँगाबाट पर्याङका लागि यात्रा गर्दैछौँ। छ घण्टाको जीप यात्रापछि पर्याङ पुगिन्छ। पर्याङ न्यालम र साँगाभन्दा अलि भिन्न खालको तिब्बती सहर हो, जहाँ तिब्बती बस्ती देख्न सकिन्छ। पर्याङबाट बिहानको नास्ता खाएर हिँडेपछि 4 घण्टाको यात्रामा हामी मानसरोवर पुग्दछौ। मानसरोवर ताल, मानस अर्थात मस्तिष्क वा चेतना भन्ने बुझिन्छ, तसर्थ मानसरोवर ताललाई चेतना र ज्ञानको ताल भनेर चिनिन्छ। 4580 मिटरको उचाइमा अवस्थित मानसरोवर तालले हिन्दू र बौद्ध धर्मावलम्बीहरू बीच गहिरो धार्मिक एवं आध्यात्मिक महत्व बोकेको छ। मानसरोवर तालको परिक्रमा गरी यसको पवित्र जलले स्नान गरेमा सम्पूर्ण पाप पखालिने अनि शरीर रोग व्याधिबाट मुक्त हुने धार्मिक विश्वास रहिआएको छ। साथै यस्तो स्नानबाट सदाका लागि आफ्नो यौवन र शक्ति कायम गर्न सकिन्छ भन्ने मान्यता पनि रहिआएको छ। थुप्रै व्यक्तिहरू यस तालमा स्नान गरेमा स्वर्ग गइन्छ भन्ने विश्वास राख्दछन् भने कोही यस तालको पवित्र जलको स्पर्शले मृत्युपछि मोक्ष प्राप्ति हुने मान्यताका साथ यहाँ आउने गर्दछन्। जहाँ ताल देखिन्छ, जुन ताल हिन्दूहरूका लागि अति नै पवित्र स्थल हो, जीवनमा एकपटक पुग्नै पर्ने, दर्शन गर्नुपर्ने हिन्दू धर्म अनुसार उल्लेख गरिएको पाइन्छ। यो ताल यति ठूलो छ कि यसको वरिपरि पैदल यात्रा गर्न करिब 3 दिन लाग्ने यहाँका तिब्बती बासिन्दाहरू बताउँछन्। यो तालको अवलोकनपछि तालमा हावाको वेग ठोकिँदा देखिने तरङ्ग हेर्नका लागि अति मनमोहक हुन्छ। यस तालसँग जोडिएको प्रचलित हिन्दू किम्वदन्ती अनुसार भगवान शिव र पार्वती हरेक रात 2 बजेदेखि 4 बजेसम्म यस तालमा स्नान गर्ने गर्दथे। यस तीर्थयात्रीका टोली नेत्री हान्सा पटेल लगायत अन्य यात्रीहरू स्नान गर्दै गरेको र
केहीले स्नान गरिसकेको दृश्य देखिरहेको छ। साथै तीर्थयात्रीहरू हिन्दू धार्मिक परम्परा अनुसार भगवानलाई पानी चढाउने, सिक्का चढाउने काम पनि भइरहेको छ र एक अर्कालाई पानी हाल्ने, पानी छ्याप्ने दृश्यले पनि मन्त्रमुग्ध पारेको छ। नेपाली टोली नेता राजकुमार नेउपाने पनि मान सरोवर तालको चिसो पानीमा नुहाई दगुरेको दृश्य देख्दा साँच्चै हिन्दू धर्मप्रति आस्था रहेको दृश्य झल्किन्छ, जुन कुरा सबै हिन्दू धर्मावलम्बीहरूमा हुन्छ। सबै तीर्थयात्रीहरूले नुहाइसकेपछि भगवान शिवजीको ध्यान गर्दै आफ्ना पितृहरूको स्मरण गर्ने र आफूले जानी नजानी पाप गरेको भए पापबाट मुक्ति पाउनका लागि होम गरिरहेको दृश्य देखिन्छ। जो सबैले यहाँ आउँदा गर्ने गर्दछन्। होम पूजापाठ गरिसकेपछि एक अर्कासँग अङ्कमाल गर्दै खुसी साटासाट गरिरहेका छन् हाम्रा तीर्थयात्रीहरू। खुसी भएको दृश्यले सबैलाई आनन्दित तुल्याएको छ। यी हिन्दू तीर्थयात्रीलाई खाना बनाउने काम नेपाली भान्सेबाट हुन्छ, तर आज टोली नेत्री हान्सा पटेल लगायत उहाँका साथीहरू रोटी बेल्ने, पकाउने, आलु, गाजर र साग सफा गरिरहेको दृश्य देखिन्छ। मान सरोवर तालको छेउमा रहेको छु गुम्बालाई परिक्रमा गर्दै, माने घुमाउँदै, दर्शन गरी दार्चेनतर्फ तीर्थयात्रीहरू प्रस्थान गर्दछन्। मान सरोवर तालबाट दार्चेन जाँदादेखि नै गुर्ला, मान्डाता र कैलाश हिमालको दृश्यले पनि मनै लोभ्याउँछ। जीपबाट यात्रा गर्दै दार्चेन जाने क्रममा राक्षस ताल देख्न सकिन्छ। यस तालको अन्धकारमय पानी मुनि मांसाहारी राक्षसहरू लुकेर बसेका छन् भन्ने हिन्दू मान्यता अनुसार यस तालको नाम राक्षस ताल रहन गयो। अन्धकार र विनाशक शक्तिको प्रतीक मानिने यस तालबाट धर्मावलम्बीहरू टाढै बस्दछन्। धार्मिक किम्वदन्ती अनुसार यस तालको पानी विषालु एवं प्राणघातक छ, तसर्थ मान सरोवर तालको पवित्र पानीले यस तालको पानीको विषलाई मास्ने उद्देश्यका साथ मान सरोवर र राक्षस तालका बीच साँघुरो सुरुङ खनियो, जहाँबाट मान सरोवर तालको पवित्र मानिने पानी राक्षस तालमा पठाइयो। यसै सुरुङबाट एउटा सुनौलो माछा पनि राक्षस तालमा पठाइयो। जब उक्त माछा राक्षस तालमा जीवितै पाइयो, मानिसहरूको यस तालप्रति रहेको नकारात्मक मान्यता र तालको नजिकै नजाने प्रवृत्तिमा पनि परिवर्तन आयो। तर अझैसम्म पनि स्थानीयवासी तथा धर्मावलम्बीहरू यस तालको पानी भने पिउन नहुने मान्यतामा अडिग छन् र पानी पिउँदैनन् पनि। हिन्दू धर्म अनुसार त्रेता युगमा रावणले यसै तालमा बसेर कठोर तपस्या गरी भगवान शिवलाई खुसी पारेका थिए। राक्षस ताल मान सरोवर तालको पश्चिममा पर्दछ। यो ताल समुद्री सतहबाट 4,540 मिटरको उचाइमा रहेको छ। राक्षस तालको दृश्यावलोकन पछि हामी दार्चेन भन्ने सहरमा आइपुग्यौं। यहाँबाट कैलाश परिक्रमा सुरु हुन्छ। परिक्रमा गर्न 3 दिन लाग्दछ। आज हामी यही दार्चेनमा बास बसी अर्को दिन परिक्रमा सुरु हुन्छ र दार्चेन समुद्री सतहबाट 4,600 मिटरमा अवस्थित छ, जहाँ 8-10 वटा बास बस्ने ठाउँ, होटल, लज र बजार छ, जसलाई कैलाश पर्वतको आधार शिविर भनेर पनि चिनिन्छ। यस दार्चेनबाट 5 किलोमिटर जीपको यात्रापछि दार्बोचे पुगिन्छ
र यहाँबाट पैदल यात्रा सुरु हुन्छ। हिन्दू धर्म अनुसार यस ठाउँलाई यमद्वार पनि भनेर चिनिन्छ। अशक्त यात्रीहरू यसै ठाउँबाट कैलाशको दर्शन गरी यमद्वारको परिक्रमा गरी फर्कने चलन छ। यमद्वारको परिक्रमा पनि कैलाशको परिक्रमा गरेसरह मानिन्छ। छ हजार सात सय चौध मिटरको उचाइमा रहेको कैलाश पर्वत विश्वकै सबैभन्दा पवित्र मानिएको भए पनि सबैभन्दा कम भ्रमण गरिएको धार्मिक स्थल हो। चार विभिन्न धर्मका करोडौं धर्मावलम्बीहरूले पवित्र मानेको यो स्थानमा वर्षेनी केही हजार धर्मावलम्बीहरू मात्र तीर्थयात्राका लागि आउने गरेका छन्। हिन्दू, जैन र बौद्ध धर्मको उत्पत्ति अगावै कैलाश पर्वतलाई पृथ्वीको मध्य स्थान र संसारकै उत्पत्ति स्थलका रूपमा पुज्ने गरिन्थ्यो। रामायण, महाभारत जस्ता धार्मिक ग्रन्थमा कैलाश पर्वतको पवित्रताको महिमा वर्णन गरिएको छ। तर यस्ता ग्रन्थहरू लेखिनुभन्दा धेरै अगाडिदेखि नै कैलाश पर्वतको पौराणिक महत्व रहिआएको छ। प्राचीन एसियासँग सम्बन्धित किम्वदन्तीहरू कैलाश पर्वत बिना अधुरा रहन्छन्। कैलाश पर्वतले एक छुट्टै युगको चिनारी दिने र अलग सभ्यता झल्काउने कुरामा थुप्रै प्राचीन यात्री, धर्मावलम्बी तथा लेखकहरूको एकमत पाइन्छ। यहाँबाट खानेकुरा, अन्य सामग्री चौरीलाई भारी बोकाई तीन दिनको लागि प्रस्थान गरिन्छ। परिक्रमा पैदल यात्रा गर्न नसक्नेहरूले घोडाबाट पनि परिक्रमा गर्दछन्। दारबोचेबाट करिब तीन चार घण्टाको पैदल यात्रापछि देराफुक पुगिन्छ, जहाँबाट कैलाश पर्वत धेरै नजिक देखिन्छ, जुन दृश्यले स्वर्गमै पुगेको भान हुन्छ। यो देखिएको दृश्य डोरमाला पास हो। यो समुद्री सतहबाट 5,636 मिटरको उचाइमा अवस्थित छ, जुन यस यात्राको सबैभन्दा अग्लो ठाउँ हो। जहाँ पुग्दा टाउको दुख्न सक्छ, वाक वाक लाग्न सक्छ, तर खास गरी तल झरेपछि त्यो आफै निको हुन्छ। डोरमालाबाट 10 मिनट ओह्रालो लागेपछि गौरीकुण्ड देखिन्छ, जहाँ शिवजी र पार्वतीले स्नान गर्ने तालको रूपमा परिचित भएको कुरा सुन्न पाइन्छ र विश्वास पनि गरिन्छ। अहिले हामी जुथुलपोक पुगेको दृश्य देखिन्छ, जुन दोस्रो दिनको बास बस्ने ठाउँ हो। यहाँबाट दुई घण्टाको पैदल यात्रापछि दार्चेनको छेउ चोङदो आइन्छ, जहाँ जीपहरू पर्खिरहेका हुन्छन् र यो पैदल यात्राको अन्तिम ठाउँ हो। यहाँ आइपुगेपछि तीन दिनको पैदल यात्रा सकिन्छ। सबै तीर्थयात्रीहरू आइपुगेपछि जीपमा चढेर पुनः आजको गन्तव्य स्थान मानसरोवरतर्फ लागिन्छ। साथै अष्टपद जाने तीर्थयात्रीहरू जीपमा अष्टपद गई कैलाश र नन्दी पर्वतको दृश्यावलोकन गरी मानसरोवर जाने चलन पनि छ। दार्चेनबाटै नन्दी कुरा गर्न चाहने तीर्थयात्रीहरूका लागि पनि अष्टपद हुँदै नन्दी पर्वतको परिक्रमा यात्रा पनि सुरु गरिन्छ। अष्टपद भन्नाले आठ पाइला भन्ने बुझिन्छ। अष्टपद धार्मिक दृष्टिले निकै पवित्र पर्वतका रूपमा चिनिन्छ। कैलाश र नन्दी पर्वतको छिमेकी यस पर्वत परापूर्वकालदेखि नै थुप्रै ऋषि मुनि तथा भिक्षुहरूको पवित्र ध्यान केन्द्रका रूपमा स्थापित छ। जैन धर्मका प्रख्यात मुनि ऋषभदेवले पनि यसै पर्वतको गुफामा ध्यान गरेका थिए। नन्दी पर्वत। यो पर्वत कैलाश पर्वतको दक्षिणमा अवस्थित छ। कैलाश पर्वतबाट उद्गम भई
दार्चेन हुँदै बग्ने नदीको किनारै किनारा हिँडेर पनि नन्दी पर्वत पुग्न सकिन्छ। नन्दी परिक्रमा पूरा गर्न 2-3 दिनसम्म लाग्ने गर्दछ। यस यात्राका क्रममा अर्को एक महत्वपूर्ण तीर्थस्थल हो तीर्थपुरी। तीर्थपुरी कैलाश पर्वत भन्दा 70 किलोमिटर पश्चिममा अवस्थित छ। यो क्षेत्र तिब्बतको तेस्रो महत्वपूर्ण धार्मिक स्थल मानिन्छ। कैलाश कोरा अर्थात कैलाश क्षेत्र परिक्रमा गर्न चाहने तीर्थयात्रीले तीर्थपुरीलाई उनीहरूको अन्तिम र सबैभन्दा महत्वपूर्ण गन्तव्य मान्दछन्। तीर्थपुरी परिक्रमा गर्न लगभग 1 घण्टा लाग्दछ। कैलाश पर्वत अनेक धर्मको संगम स्थल। पश्चिममा काराकोरमदेखि पूर्वमा ब्रह्मपुत्रसम्म फैलिएको सम्पूर्ण हिमालय खण्डभन्दा उत्तरमा यो पवित्र हिमाल रहेको छ। हिमाल पारीको यो अर्को हिउँको थुम्को देख्ने जो कोही पनि यससँग जोडिएका किम्बदन्तीहरूबाट प्रभावित हुन्छन्। शैव, हिन्दू, बौद्ध, जैन र बोन्पो धर्मले कैलाशलाई समान सम्मान गरेका छन् र आआफ्ना किसिमले यसलाई अर्थ्याएका छन्। मानसरोवर तालमा ठोकिँदा देखिने सूर्योदय र सूर्यास्तको दृश्य पनि कम मनमोहक भने लाग्दैन। जाङ्बु मितेरी पुल तातोपानी हुँदै आउँदा देखिने मनै लोभ्याउने दृश्य पनि साँच्चिकै अविस्मरणीय छन्। कैलाश र मानसरोवर यात्रा धार्मिक रूपले मात्र होइन पर्यटकीय दृष्टिकोणले पनि उत्तिकै महत्वपूर्ण र प्रख्यात छ। यो यात्राको व्यवस्थापन काठमाडौँमा रहेको मन्टेरोसा ट्रेक्स एन्ड एक्सपिडिसनले गरेको हो। यस्ता धार्मिक तथा पर्यटकीय यात्रा पर्वतारोहणको व्यवस्थापन गर्दै आएको मन्टेरोसा आगामी दिनमा पनि यस्तै अविस्मरणीय यात्राको प्रबन्धका लागि तपाईँको पर्खाइमा छ।